प्यारा यदि तिमी 100 वर्ष बाँच्छौ भने म 100मा 1 वर्ष कम बाँच्न चाहँदछु किनभने तिमी बिना बाँच्नु नपरौ मुकन। त्यो प्यारा प्यारा चाहिँ कसलाई हो त्यो प्यारा भनेको चाहिँ को हो? अब त्यो कसैलाई तोकेर भनेको होइन, कोही न कोही झर्नाको छ जस्तो मलाई चाहिँ लागेको छ कि। टिकटकको जर्नीको बारेमा पनि कुरा गर्छौँ, कसरी स्टार्ट गर्नुभयो र कहाँसम्म अहिले पुग्नुभयो, टिकटक उहाँको के भइरहेको छ र प्लस चाहिँ धेरै उहाँले चाहिँ गीतहरूमा चाहिँ मोडलिङ गर्नुभएको छ। सुदूरपश्चिमको विशेष गरी देउडा गीतहरूमा उहाँको मोडलिङ को तारिफ धेरैले गर्ने गर्छन्। राम्रो अभिनय गर्नुहुन्छ। मोडलिङ प्लस चाहिँ टिकटक यो दुई विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ। झरना बोहरा हुनुहुन्छ। तिमी जाओ यहाँबाट, नत्र मलाई रुनलाई गाह्रो पर्ने हो। तम्रा कपडामा लिपस्टिकको दाग लागेको छ, त्यसलाई छिट्टै धो, नत्र मलाई धुनलाई गाह्रो पर्ने हो। आऊ तम्रा घाँटीमा चोट लागेको छ, म मलम लगाइदिँदा भए। तिमी मलाई छाड्न सक्दछौ, सायद ममा नै केही खोट लागेको छ। यो चाहिँ मैले फर्स्ट बनाएको थिएँ अछामी भर्जनमा। इन्डियाको प्रोजेक्टमा पनि 35वटा गीतमा अब कम्तीमा 10वटा गीत मात्र बाहिर आउन बाँकी छ र 250 भन्दा धेरै गीत आइसक्यो। 250? हजुर। ओ माई गॉड। तपाईको उमेर कति भयो? मेरो अहिले 20, ठ्याक्कै पुसमा 20। 20 वर्षको उमेरमा 250 भन्दा बढी गीतमा चाहिँ उहाँले मोडलिङ गरिसक्नु भएको छ। त्यस्तो अप्ठ्यारो चाहिँ परेको थियो, म परेको भन्दिनँ। फर्स्टमा चाहिँ मलाई हाम्रो दाइहरू हुनुहुन्छ, अहिले उहाँहरूसँगै काम गर्छु। उसको त दाँतै राम्रो छैन, उसलाई के भिडियोमा लग्ने टाइपको मैले सुनिरहेको थिएँ। सुवा ज्ञान ऋषि भ्युजको हिसाबले एउटा थियो, अनि त्यसमा सालिमा दिसेट्टी मेरो स्टार्टिङ नै एउटा गीत थियो, त्यो पनि राम्रो भ्युज छ अहिलेसम्मकै। ओके, यो दुईवटा गीत मध्ये एउटा गीत गाउनु पऱ्यो, किनभने झरनाको स्वर पनि एकदम मिठो छ। फसायो दाइले? दाइले फसाउनु भयो। हेलो टिकापुर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म आज कैलाली जिल्लाको भजनी नगरपालिकाको यो कुसुमघाट भन्ने स्थानमा आएको छु। कुसुमघाटबाट आजको यो भिडियो हामी चाहिँ तपाईँहरूलाई प्रसारण गर्दैछौँ। फ्रेममा देखिसक्नुभयो मेरो बहिनी हुनुहुन्छ, एकदमै मलाई चाहिँ दादा दादा भन्ने, मैले बहिनी बहिनी भन्ने एकदमै माया हामी बिच छ। तपाईँहरूले चाहिँ झरना बोहरा भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ। टिकटकको एउटा चाहिँ म स्टार पनि भन्छु, जुन हिसाबले उहाँले चाहिँ धेरैले चाहिँ कस्तो गर्नुहुन्छ भने टिकटकमा चाहिँ अन्यको भिडियोहरू बनाउनुहुन्छ भने उहाँले चाहिँ आफै क्रिएट गरेर चाहिँ भिडियो बनाउनुहुन्छ। त्यो कुराले गर्दा चाहिँ मैले उहाँलाई चाहिँ यो ट्याग दिएँ टिकटक स्टार भनेर। टिकटकको जर्नीको बारेमा पनि कुरा गर्छौँ, कसरी स्टार्ट गर्नुभयो र कहाँसम्म अहिले पुग्नुभयो, टिकटक उहाँको के भइरहेको छ र प्लस चाहिँ धेरै उहाँले चाहिँ गीतहरूमा चाहिँ मोडलिङ गर्नुभएको छ। सुदूरपश्चिमको विशेष गरी देउडा गीतहरूमा उहाँको मोडलिङ को तारिफ धेरैले गर्ने गर्छन्। राम्रो अभिनय गर्नुहुन्छ। मोडलिङ प्लस चाहिँ टिकटक यो दुई विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ। झरना बोहरा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। बहिनी स्वागत छ। धन्यवाद दाजु, अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो हेलो टिकापुर हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै सम्झना। ओके, आज हामी चाहिँ कुसुमघाटमा छौँ। झरनाको घर कुसुमघाट हो? हजुर। भजनी नगरपालिका वडा नम्बर 4, अस्ति चाहिँ 3 भनेको थिएँ, त्यसको लागि माफी चाहन्छु। तर अहिले चाहिँ 4 भएको छ र म आफ्नै ठाउँ आफ्नै गाउँ कुसुमघाटमा चाहिँ हुनुहुन्छ। तिहार पछाडि, भाइटिका पछाडिको यो दिनमा चाहिँ 21 गतिको दिन आज अहिले चाहिँ कुसुमघाटमा हुनु। तर उहाँ धेरै नै व्यस्त व्यक्ति हो। धेरै नै व्यस्त हुने। मैले झरनालाई लगभग 4-5 महिना अगाडिदेखि नै अब चाहिँ इन्टरभ्यू लिनुपर्छ भन्दै चाहिँ कहिले झरनाको व्यस्तता, कहिले मेरो व्यस्तता, समय मिलेर आएको थिएन। यो तिहारले चाहिँ जुरायो। कुसुमघाट चाहिँ घरमा चाहिँ को हुनुहुन्छ? घरमा मेरो अहिले चाहिँ ड्याडी चाहिँ बाहिर हुनुहुन्छ इन्डिया, अहिले बहिनीहरू, मम्मी, अनि त्यसपछि भाइ। अहिले अब समय बस यो तिहारको अवसर पारेर अङ्कल पनि आउनु भएको छ। तिहार कस्तो भयो? तिहार एकदम रमाइलो भयो। रमाइलो भयो? हजुर। टिका लगाउनु भयो? टिका लाउनु भयो होइन? हजुर। रमाइलो छ। अब कुसुमघाट कति दिन? अब यता चाहिँ भोलि मात्रै हुन्छ होला, पर्सिदेखि त धनगढी नै हुन्छ, उता कामहरू छ। धनगढीहरू हुन्छ र धनगढी बसोबास चाहिँ उहाँको धनगढी हो होइन? झरनाको चाहिँ धनगढी बसोबास छ र
धेरै जस्तो चाहिँ एकदमै चाहिँ सुटिङमा म व्यस्त छु दाजु भन्नुहुन्छ होइन मैले फोन गरिराख्दा चाहिँ कति हुन्छ महिनामा चाहिँ सुटिङ कति हुन्छ महिनामा अब बाहिर गयो भने अब बाहिरको सेड्युल मिलाएर हिँड्नुपर्ने हुन्छ अब सबै गीतहरू एकैपटक गर्ने ब्याक नगरेर गर्ने त्यो टाइपको सेड्युल मिलाउँदाखेरि चाहिँ महिनामा कम्तीमा 15-20 दिन चाहिँ म कन्टिन्यू बिजी भएको छु त्यसो 15-20वटा गीत महिनामा आउँछ एकदमै पहिले 2 महिनामा 35वटा गीत खेलेँ त्यसको डिभाइड गर्नुहोस् ओके 15-20वटा गीत उहाँले खेल्नुहुन्छ अब एकैछिन टिकटकको बारेमा कुरा गर्छौँ टिकटक स्टार्ट कसरी गर्नुभयो के थियो यस्तो प्लानिङ भन्नाले मैले यो किसिमले टिकटक स्टार्ट गर्छु यो भिडियो राख्छु त्यस्तो के प्लान गर्नुभएको थियो अब त्यस्तो प्लानिङ मेरो यो भिडियो राखेर म भाइरल हुन्छु त्यो टाइपको मेरो प्लानिङ पनि थिएन पहिला त सानो युजर थिएँ र लाइभमा गएर फलोवर्स पनि बढाउँथेँ त्यो पनि छ अनि त्यसपछि जर्नी चाहिँ मेरो मैले देउडा गीत एकदम अब आफू पनि खेल्ने भएर होला रुचि चाहिँ बढ्यो देउडा गीतमा रुचि बढ्न साथ मैले पनि ल ठिक छ नि त देउडामा पनि बनाऊँ न त टिकटक भन्ने टाइपको सोच गयो अनि एउटा मेरो देउडाको गीत चाहिँ भाइरल भएको थियो टिकटकमा भाइरल हुने बित्तिकै अनि मैले त्यो बाटो नै सम्हालेँ जे भए पनि अब मेरो हाम्रो संस्कृति सबैलाई माया गरिदिनु भएको छ भन्ने टाइपको लाग्यो अनि त्यसपछि त्यति बेला चाहिँ मैले आफ्नो भोइसमा बनाउँथेँ होइन मेरो वहाँ 2 पोइन्ट कति मिलियन अलरेडी पुगिसकेको थियो लाइक्सहरू त्यसपछि अनि चाहिँ आफ्नो भोइसमा बनाउन थालेँ मजाकले बनाएको भिडियो थियो झर्नाको एउटा चाहिँ टिकटक हेर्ने साथीहरूले चाहिँ नोटिस गर्नुभएको छ कि छैन धेरै जस्तो चाहिँ प्यारा भन्ने शब्द चाहिँ यो धेरै आउने गर्छ मैले टिकटक आज पनि वाच गरेको थिएँ र त्यहाँमा चाहिँ प्यारा भन्ने आउँछ कि धेरै जसो तपाईँको डायलगहरू हुन्छ होइन सानो तपाईँ चाहिँ टुक्काहरू भन्नुहुन्छ त्यो प्यारा चाहिँ कसलाई हो त्यो प्यारा भनेको चाहिँ को हो अब त्यो कसैलाई तोकेर भनेको होइन कोही न कोही झर्नाको छ जस्तो मलाई चाहिँ लागेको छ कि होइन अब त्यस्तो त अहिले त्यो चाहिँ त्यतातिर चाहिँ सोच्नै छैन अब एउटा प्यारा भन्ने शब्द चाहिँ त्यो शब्दमा बोल्दाखेरि मिठास आइरहेको थियो त्यही भएर मैले प्यारा नै भनिदिएको प्यारी पनि भन्छु त्यसो भए प्यारा भन्ने चाहिँ कोही स्पेसल छैन नै त्यस्तो अहिलेसम्म त्यो सोचेको छैन अब होला नि एक दुईवटा टुक्का सुन्छौँ अब हामी यहाँनिर तपाईँको टिकटकमा हिट भएको टुक्काहरूमध्ये एक दुईवटा हिट भएको टुक्का भन्छ माया र विश्वासले एकदम अदामा एकदमै चाहिँ त्यो किसिमको फिलिङमा चाहियो एकछिन बरु म मोबाइल समातिदिन्छु माया र विश्वासले भरेको एउटा नानो घर बनाउले तमी साथ नछडे हाया माया सम्पत्ति त हामी दुई मिलिकन कमाइहालौली तर तम्रा नजरमा मेरो माया कहिले कमी नहोस् हाया माया वाउ अर्को एउटा प्यारा यदि तपाईँ 100 वर्ष बाँच्छौ भने म 100मा 1 वर्ष कम बाँच्न चाहँदछु किन भने तमी बिना बाँच्नु नपरौ मुकन आहा यो टुक्काहरू चाहिँ पहिलो टुक्का कुन थियो पहिलो टुक्का चाहिँ एक्चुअली त्यो चाहिँ एकदम भाइरल भएको टुक्का थियो त्यो चाहिँ हिन्दीमा पनि थियो नेपालीमा पनि थियो तमी जाओ यहाँबाट नत्र मलाई रुनलाई गाह्रो पर्ने हो तम्रा कपडामा लिपस्टिकको दाग लागेको छ त्यसलाई छिट्टै धो नत्र मलाई धुनलाई गाह्रो पर्ने हो आऊ तम्रा घाँटीमा चोट लागेको छ म मलम लगाइदिँदा भए तमी मलाई छाड्न सक्दछौ सायद ममा नै केही खोट लागेको छ यो चाहिँ मैले फर्स्ट बनाएको थिएँ अछामी भर्जनमा अनि यो चाहिँ जस भाइरल भयो त्यस पछाडि तपाईँलाई चाहिँ टुक्का नै मैले गर्नुपर्छ भनेर भन्नुभयो बिचमा तपाईँको अरू कुरा पनि आउँछ आउन त होइन तर विशेष गरी जुन तपाईँले गर्ने टुक्काहरू हुन्छ तपाईँले भन्ने टुक्काहरू हुन्छ त्यसमा बढी लाइक आइरहेको हुन्छ धेरैले रुचाइराख्नु भएको हुन्छ होइन त्यही त अछामी मेरो भाषा अब हाम्रो भाषा सबैले अब भाषा भनेको त भाषा नै हो धेरैजनाले माया गरिदिनु भयो अनि मैले पनि त्यही बाटो रोजेँ अब उहाँहरूले यति माया गर्दै हुनुहुन्छ उहाँको माया छोडेर म अन्त कता जाने भन्नेतिर सोचेँ मैले पनि अनि त्यही बाटोलाई चाहिँ निरन्तरता के भनौँ त म चाहिँ झर्नालाई के भनौँ एउटा टिकटक स्टार भनौँ स्टार अब मैले यो किन स्टार भने मैले अघि पनि क्लियर एउटा कुरा भनिदिएको थिएँ तपाईँहरू दर्शकबिनहरूलाई कि अरूले चाहिँ अरूको भिडियोहरूमा चाहिँ त्यो टिकटक बनाइराख्नु भएको हुन्छ भने त्यो साउन्ड अरूको नै हुन्छ उहाँले चाहिँ आफ्नो नेचुरल उहाँकै नै साउन्ड हुन्छ त्यो क्रिएटिभिटीको लागि चाहिँ मैले उहाँलाई चाहिँ स्टार एउटा उपनाम दिएको छु त्यो त टिकटक चाहिँ स्टार भनेर बुझौँ अथवा चाहिँ एउटा मोडल भनेर बुझौँ कसरी बुझौँ अब एक्चुअली टिकटक स्टार भनेर त अहिलेसम्म पनि मलाई लाग्छ जुन स्थान मैले चाहेकी छु त्यो स्थानमा म पुगेकी छैन
मलाई चाहिँ एउटा कलाकार नै भन्दा चाहिँ म बेस्ट मान्छु कलाकार आफूलाई। नै भन्दा चाहिँ बेस्ट हजुर, मान्नुहुन्छ हजुर एकदमै त्यो चाहिँ ओके किन भन्दाखेरि मैले मोडलिङ गरेको पनि टिकटक नआउनुभन्दा अगाडि नै मेरो मोडलिङ करियर स्टार्ट भएको थियो। त्यही भएर म एउटा कलाकार हो, एउटा अछामी छोरी हो, त्यही नै भन्नुहोस् मलाई चाहिँ। अछामी छोरी हजुर ओके अछामी छोरीको चाहिँ अहिलेसम्म चाहिँ कतिवटा गीत बजारमा आइसक्यो बजारमा आएको समथिङ इन्डियाको प्रोजेक्टमा पनि 35वटा गीतमा अब कम्तीमा 10वटा गीत मात्र बाहिर आउन बाँकी छ र 250 भन्दा धेरै गीत आइसक्यो हेऱ्यो भने। 250 हजुर ओ माई गड तपाईँको उमेर कति भयो मेरो अहिले 20 ठ्याक्कै पुसमा 20। 20 वर्षको उमेरमा 250 भन्दा बढी गीतमा चाहिँ उहाँले मोडलिङ गरिसक्नु भएको छ र धेरै जसो चाहिँ सुदूरपश्चिमेली भाकाहरूमा चाहिँ उहाँको अभिनय हुने गर्छ। तपाईँलाई एकदमै चाहिँ अब अलिकति चाहिँ अलिक रमाइलो एउटा चाहिँ हाम्रो सेगमेन्ट है केही प्रश्न गर्छु रोचक एकदमै मनपर्ने निर्देशक कोन मनपर्ने निर्देशक अब हाम्रो देउडा फिल्डको कि सबै फिल्डको तर मनपर्ने एउटा भन्नु मेरो फिल्डको भन्छु म चाहिँ किन भन्दाखेरि अब मेरो फिल्ड नै अलग छ सबै फिल्डको हो तर मलाई बाहिरको चाहिँ एकछिन भन्नुभन्दा अगाडि रमेश बेसी बुजुली हजुर होइन मेरो लागि सबै बराबर हुनुहुन्छ बराबर एउटा रोज्न भने मैले एउटा रोज्न त्यस्तै मलाई गाह्रो पर्छ रोज्दै हुनुहुन्थ्यो तर मैले होइन, म त्यो चाहिँ यस्तो हो कि उहाँहरूको काम गर्ने तरिकाले चाहिँ म रोज्नेवाला थिएँ। हाम्रो आदरणीय दाई भीम थापा दाई हुनुहुन्छ उहाँ एकदमै अग्रज पहिल्यैदेखि देउडालाई चाहिँ एकदम बुझिसक्नु भएको दाई उहाँलाई त म एकदम मनदेखि नै रोज्छु। नम्बर 1 होइन सबैलाई त्यस्तो भन्न खोजेको होइन नम्बर 1 मा उहाँ नै पर्नुहुन्छ किन भन्दाखेरि देउडालाई चाहिँ बुझ्नु भएको छ नि त उहाँले सबै देउडाको संरक्षण गर्ने देउडालाई कसरी अगाडि बढाउने सबै कुरामा उहाँले बुझ्नु भएको छ। त्यही भएर चाहिँ भीम थापा दाई अनि आदरणीय व्यक्तित्व हाम्रो अछामी रेखा भीमिष्ट दाई पनि हुनुहुन्छ उहाँले पनि अहिलेको कन्डिसनमा जस्तै अहिले त अब डिजे गीतहरू यस्तो उस्तो मतलब लुगाहरू त्यस्तो टाइपको लाउँदाखेरि चाहिँ आफ्नो कल्चरलाई झल्काउने आफ्नो संस्कृति बचाउने टाइपको त्यो खालको ड्रेसअप गराउँदा त्यो खालको गीतहरू चाहिँ रचना गर्दा चाहिँ उहाँलाई पनि रोज्छु। अनि रमेश बिजुली दाई पनि हुनुहुन्छ अहिलेको पछिल्लो समयको एकदम मेहनत गर्दै हुनुहुन्छ एकदम मेहनती दाई पनि हुनुहुन्छ उहाँलाई पनि रोज्छु। म सबैलाई हेर्दैदेखि नै म सबैलाई त्यस्तो भेदभाव गरेको छैन सबैलाई एकदमै मान्छु। के तपाईँ मोडल फिमेलमा पर्नुभयो होइन हजुर मोडल मेलमा चाहिँ एकदमै तपाईँलाई चाहिँ एकदमै अहिलेसम्म तपाईँले अभिनय गर्नुभएको मेल एउटा चाहिँ मोडलमा चाहिँ एकदमै मन परेको चाहिँ को मेल मोडेलमा चाहिँ एकदम राम्रो अभिनय गर्ने भनौँ अभिनयको हिसाबले तपाईँले चाहिँ अभिनय गरेको हुनुभयो मैले अभिनय गरेको रानीले नुहाइगैमा खेल्ने दाई हुनुहुन्छ दीपक सङ्गम दाई उहाँको अभिनय खुब मनपर्छ मलाई। अनि त्यसपछि अरू थुप्रैजना हुनुहुन्छ एक्चुअली मैले एउटा मात्रै भनेको थिएँ ठिकै छ। अब झरनाको चाहिँ सबैभन्दा चाहिँ एकदमै चर्चित गीत कुन हो अहिलेसम्मको भ्युजको हिसाबले एउटा चाहिँ भर्खरै रिलिज भएको चाहिँ समथिङ 1 वर्ष पुग्न लाग्यो सुवा ज्ञान ऋषि भ्युजको हिसाबले एउटा थियो। अनि त्यसमा सालिमा दिसेट्टी मेरो स्टार्टिङ नै एउटा गीत थियो त्यो पनि राम्रो भ्युज छ अहिलेसम्मकै। ओके यो दुईवटा गीत मध्ये एउटा गीत गाउनु पऱ्यो किनभने झरनाको स्वर पनि एकदम मिठो छ फसायो दाइले फसाउनु भयो ल एउटा थोरै एक्चुअली मेरो स्वर चाहिँ त्यति मिठो छैन मैले गीत गाउन भन्दा पनि टुक्क भनिदिन्छु। तपाईँ मोडल हो उहाँ मोडल हो दर्शकबिनहरू उहाँ मोडल हो उहाँले गीत गाउन सक्नुहुन्छ तर त्यति मिठो गीत गाउन सक्नुहुन्न सो त्यो हिसाबले चाहिँ यो बुझ्नु होला र ठिक छ सुरु गर्नुहोस्। म चाहिँ टुक्क भन्छु दादा सरी फर द्याट है टुक्क भन्ने ल टुक्क भन्छु। चाँदी लटका बाला सुनका राम्रा तिलहरी चाँदी लटका बाला सुनका राम्रा तिलहरी परान मात्र जाला कली मैना ब्युटी हेरा यो चाहिँ मेरो सुवा ज्ञान ऋषिबाट। ओके अब एउटा चाहिँ एकदमै चाहिँ मलाई मनदेखि सोध्न मन लागेको एउटा कुरा होइन सोध्छु यो फेरि दुःख नमान्नु होला है फर्साउने होला होइन दुःख नमान्नु होला है। तपाईँ एउटा यस्तो व्यक्ति हो होइन अलिकति म थोरै प्रशंसा गर्छु अनि त्यस पछाडि सोध्छु तपाईँ एउटा यस्तो व्यक्ति हो जसको केही कुरा नराम्रो भएर तपाईँ आफै बुझ्नुपर्छ फेरि है तपाईँले यो कुरा मलाई भन्नुपर्छ केही कुरा नराम्रो भएर तपाईँ चर्चामा आउनु भएको छ के होला त्यो कुरा
केही कुरा नराम्रो भन्दाखेरि चाहिँ कन्फ्युजनै भएँ। तपाईँको शरीरको एउटा एउटा यस्तो कुरा छ हजुर। त्यो कुरा नराम्रो भएर तपाईँ चर्चामा आउनु भएको छ। दाँत अभियसली मैले भन्न खोजेको कुरा होइन, धेरै चाहिँ अब मेरो आफ्नै दाँत पनि बिग्रिएको छ होइन। धेरै के हुन्छ भने दाँतले गर्दा हाँस्दाखेरि पनि एक हिसाबको के हुन्छ भने दाँतले गर्दा धेरै चाहिँ अलिकति चाहिँ हाँस्न पनि कोही अप्ठ्यारो मान्ने टाइपको हुन्छ नि त। म आफै पनि हाँस्दैन राम्रोसँग, तर तपाईँ हाँस्दाखेरि पनि यस्तो राम्रो देखिन्छ कि होइन। तर तपाईँलाई चाहिँ कहिले खिन्नता हुन्छ अथवा चाहिँ यो मिलाउने उसमा हुनुहुन्छ कि अथवा चाहिँ यही मैले यही चाहिँ हिसाबले चाहिँ म भाइरल भइरहेको छु म मिलाउँदैन भन्ने छ के छ? मिल्न पनि मिल्छ नि त। मिल्छ। मैले अहिलेसम्म सोचेको छैन, किन भन्दाखेरि फर्स्टमा मैले अगाडि भने तपाईँले दुःख मान्नु पाउनु होइन, मैले दुःख मानेको छैन, त्यो नर्मल कुरा हो, त्यो सोध्ने कुरा हो। फर्स्टमा चाहिँ मलाई चाहिँ यो दाँत चाहिँ मोडलिङमा अलिकति के हुन्छ भने डाइरेक्टरहरू, अब हामी त यहाँ सुदूरपश्चिममा छौँ होइन, सबैले झरनाको अभिनयको तारिफ त गर्नुहुन्छ, तर तपाईँ बाहिर जानुभयो अथवा केटिएम जानुभयो, काठमाडौँ त्यो जानुभयो भने तपाईँको त्यो दाँतको कारणले गर्दा पनि अभिनय भन्दा पनि मान्छेको सौन्दर्य पनि त हेरिन्छ नि त होइन मोडलिङमा। त्यो कुरा मैले भन्न खोजेँ। त्यस्तो अप्ठ्यारो चाहिँ परेको थियो, म परेको भन्दिनँ। फर्स्टमा चाहिँ मलाई हाम्रो दाइहरू हुनुहुन्छ, अहिले उहाँहरूसँगै काम गर्छु, उसको त दाँतै राम्रो छैन, उसलाई के भिडियोमा लग्ने टाइपको मैले सुनिरहेको थिएँ। तर पछि आफै अब कुनै कुनै कुराले गर्दा चाहिँ एज अ आफ्नो त्यो सम्बोधन गर्ने तरिकादेखि लगेर सबै कुराहरू उहाँहरूलाई मन पर्यो अनि लग्नु भएको थियो। अनि मलाई चाहिँ त्यस्तो फिल कहिले पनि भएको छैन, सायद उहाँहरूलाई काम गर्ने व्यक्तिहरूलाई चाहिँ भएको हुनसक्छ, अरूको मनको कुरा थाहा हुँदैन। त्यही त प्रस्तुति, आफ्नो प्रस्तुतिकरण आफ्नो जुन छ होइन त्यो ठुलो कुरा हो, त्यो सौन्दर्य भन्दा पनि। तर एज अ मोडल तपाईँ भएको कारणले गर्दा होइन त्यो चाहिँ यदि बनाएको भए अझै बेटर हुन्थ्यो कि अझै सुन्दरता अझै थपिन्थ्यो कि भन्ने कुरा हो। तर उहाँको दाँत बिग्रेको कारणले गर्दा पनि उहाँ अति राम्रो हुनुहुन्छ फेरि, त्यो कुरामा चाहिँ अब डाउट छैन। मैले जस्ट पहिले पनि भनेको थिएँ होइन, तपाईँले त्यो दुःख मान्नु पाउनुहुन्न। सो मिल्छ भने त्यो बनाउँदा पनि राम्रै हुन्छ, के फरक पर्छ? अहिले अब बनाउन त मिल्छ, तर मेरो 200-250वटा भिडियोमा मैले यस्तै दाँत देखाएकी छु। फेरि त्यो दाँत चेन्ज भयो भने यो झर्ना होइन भन्ने हुन्छ। त्यही हुन्छ, त्यही भएर चाहिँ अब जे छ त्यसैमा खुसी छु, त्यसैमा सन्तुष्टि छु। ओके, नै राम्रो छ, यो पनि राम्रो छ, धेरै राम्रो पनि भन्नुभएको छ, धेरै नै राम्रो भन्नुभएको छ। तर त्यो बनाएको भए अझै केही राम्रो हुन्थ्यो कि भन्ने सानोको मेरो चाहिँ कुरा मात्रै हो। त्यसलाई तपाईँले पोजिटिभ हिसाबले लिँदा पनि भयो, बनाउँदैन भन्दा पनि भयो, त्यो तपाईँको व्यक्तिगत विचार होइन। अनि झरनाले चाहिँ अब आगामी प्लानहरू के गरिराख्नु भएको छ, कसरी अगाडि बढ्ने भन्नाले यही साङ्गीतिक फिल्डमै नै अब चाहिँ गरिराख्ने अथवा चाहिँ के छ? अब जहाँसम्म साङ्गीतिक फिल्डले आफूलाई साथ दिन्छ त्यहाँसम्म चाहिँ अभियसली पनि म अगाडि बढ्छु नै। अब नदिएको खण्डमा आफूले पनि केही गरेर खानुपर्छ, त्यसपछिको चाहिँ सोचेको अलिअलि सोचेको छु, त्यही पनि सोचेको छैन खासै त्यस्तो चाहिँ। कति पढ्नु भएको तपाईँले? मेरो इन्टर हो, अहिले इन्टर +2। पढाइ कन्टिन्यू छ? कन्टिन्यू छ। हजुर। अनि त्यसो भए अब चाहिँ साङ्गीतिक फिल्डमा अगाडि बढ्ने जतिसम्म सकिन्छ गर्ने होइन, मेहनत गर्न नछोड्ने आफ्नो। तपाईँ धेरै चाहिँ एकदमै चाहिँ यो सुदूरपश्चिममा मात्रै चाहिँ केन्द्रित रहनुभयो कि होइन, केन्द्रीय स्तरसम्म काठमाडौँसम्म जुन हिसाबले एउटा एक हिसाबको राष्ट्रिय कलाकार भन्ने ट्यागलाई, तपाईँ पनि राष्ट्रिय कलाकार त हो होइन। त्यो धेरैले चाहिँ के भन्नुहुन्छ भने काठमाडौँमा गएर जुन हिसाबले कलाकारिता गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ राष्ट्रिय कलाकार भन्ने एक हिसाबको ट्याग दिइन्छ होइन। त्यहाँ गएर त्यो एउटा चाहिँ असामी एउटा चाहिँ कल्चरभन्दा बाहिर रहेर जुन हिसाबले राष्ट्रिय हिसाबको जुन हिसाबको प्रोजेक्ट हुन्छ त्यो हिसाबमा त्यस्तो काम गर्ने इच्छा चाहिँ छैन? त्यो त अभियसली पनि छ, त्यो त मनैदेखि नै छ। अब मैले ट्राई पनि गरिरहेको छु, कतिपय कुराहरू चाहिँ अब नभनेकै बेस्ट हुन्छ। तैपनि अब गएर काठमाडौँ गएर चाहिँ गर्ने विचार चाहिँ छ, आफ्नो चाहिँ एउटा इच्छा पनि हो राम्रो भिडियो गर्ने। मेरो फर्स्ट स्टार्टिङ नै काठमाडौँबाट नै भएको थियो, 30 गीत खेलेको थिएँ र अब त्यतिखेरदेखि त्यही भएर चाहिँ अब यसपछि पनि गर्छु। ओके, अब यति नै भयो आजको चाहिँ यो इन्टरभ्यू। केही अलिकति रमाइलो पनि भयो, केही उहाँको अलिकति मन पनि दुखिएको छ, मैले बुझिरहेको छु। तर यसलाई रमाइलोकै हिसाबमा नै हो, किनभने मेरो आफ्नै दाँत बिग्रिएको छ होइन। म दाँत बिग्रेको मान्छेले दाँत उहाँको पनि बिग्रेकै नै हो, तर सुन्दरता चाहिँ छ
बिग्रे पनि उहाँले जुन हाँस्नुहुन्छ त्यो हाँस्दाखेरि पनि त्यो बिग्रेको दाँत पनि मान्छेले राम्रो मानेर चाहिँ हेरिदिनु भएको छ, किनभने उहाँको प्रस्तुति त्यो हिसाबको राम्रो मिठो छ। यही भन्दै अब अन्तिममा भिडियो हेरेर बस्नुभएको साथीहरूलाई प्लस हामीलाई के भन्नुहुन्छ? फर्स्ट अफ अल त हजुरलाई यहाँसम्म दुःख गरेर आइदिनु भयो। टिकापुरदेखि यता त अब धेरै टाढा नै हो, गाउँ पनि अप्ठ्यारो पनि बाटो थियो होला। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि हेरेर बसिराख्नुभएका जति पनि छ तमीकी जिक्कै जिक्कै धन्यवाद आया, यसै माया गरिराख्या। ओके, अछामी छोरी अछामी चेली झरना बोरा सबैको प्यारी हुनुहुन्छ। अझै धेरै प्रगति भएको हामी हेर्न पाऊँ। धेरैभन्दा धेरै तपाईँलाई चाहिँ आगामी तपाईँको साङ्गीतिक करियरको शुभकामना दिन चाहन्छौँ। यही भन्दै भीम मगरजीलाई यति मिठो तरिकाले चाहिँ खिचिदिनु भएको छ क्यामेरा, सो उहाँलाई पनि धन्यवाद दिँदै झरना र म बिदा हुन्छौँ। हेर्दै गर्नुहोस् हेलो टिकापुर टिभी। नमस्कार।